संविधानको कार्यान्वयनलाई गति दिँदै राजनीतिक स्थायित्व शान्ति र सुशासन कायम गरी देश र जनताको आकांक्षा परिपूर्ति गर्ने दिशामा सरकार निरन्तर प्रयासरत रहेको कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई संविधानप्रति सबैको सच्चा सम्मान र समर्पणले नै देशलाई समृद्ध लोकतन्त्रको नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त नेपालको संविधान राज्यको संरचना शासकीय स्वरूप र सामाजिक सांस्कृतिक रूपान्तरणको दस्तावेज भएको प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको फनाई संविधान निर्माणको प्रक्रिया तथा संविधानमा अन्तर्निहित विषयवस्तुका दृष्टिकोणबाट पनि नेपालको संविधानको विशिष्ट महत्व रहेको प्रधान न्यायाधीश श्रेष्ठद्वारा उल्लेख राष्ट्र झण्डासँग सेल्फी कार्यक्रम सहित एमालेले मनायो संविधान दिवस सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई सरकारले देखावटी रूपमा कुरा गर्ने र भित्रभित्र अर्को खालको व्यवहार देखाउन नहुने उल्लेख संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति सुव्यवस्था सामाजिक न्याय समानता र राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्नेमा अध्यक्ष ओलीको जोड शिक्षा विधेयकको विरोधमा शिक्षकहरू आन्दोलित माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने भनाई संविधान जारी भएको 8 वर्षपछि विधेयक संसदमा दर्ता भए पनि विद्यालय शिक्षा विधेयक ल्याउँदा समन्वय नगरेको सरकारवालाहरूको टिप्पणी अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व विद्यालय कर्मचारीको दरबन्दी सृजना विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक लगायतका विषयमा सम्बोधन नभएको भन्दै असन्तुष्टि व्यक्त राजनीतिक चेतना भएको शिक्षक चाहिए पनि राजनीतिक दलबाट प्रेरित शिक्षक नचाहिने जिकिर स्कुल बन्द गर्ने शिक्षकलाई कारवाही गर्ने काठमाडौँ महानगरपालिकाको उद्घोष सभापति शेरबहादुर देउवालाई भेटेर पार्टी सञ्चालन कार्यशैलीमाथि नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाद्वारा असन्तुष्टि व्यक्त पार्टीलाई एकलौटी ढङ्गले सञ्चालन नगर्न सभापति देउवालाई चेतावनी सभापति देउवासँग पार्टी एकलौटी रूपमा सञ्चालन हुने गरेको र विधि विधान तथा सिद्धान्त विपरीत काम कारवाही भइरहेकोमा कोइरालाद्वारा ध्यान आकर्षण दुई तिहाई मत प्राप्त वामपन्थी सरकारले शक्तिको नराम्रो दुरुपयोग गरेपछि मुलुक अस्थिरताको दुष्चक्रमा फँसेको एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री छलनाथ खनालको आरोप अस्थिरताको दुष्चक्रबाट अझैसम्म मुक्त हुन नसक्दा संविधान कार्यान्वयनमा समस्या आएको जिकिर अजिङ्गरले बेरे जस्तै देशलाई चारैतिरबाट भ्रष्टाचारले बेरेको भन्दै भ्रष्टाचारबाट मुक्त गर्न सबै दलहरूले गम्भीर समीक्षा गर्न आवश्यक रहेको सुझाव पेश नयाँ संविधान जारी भएपछि मुलुकको राज्य संरचना र शासन सत्तामा ठूलो परिवर्तन तथा सुधार भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी अहिले पनि अनेक खाले शक्तिहरू दृश्य वा अदृश्य रूपमा संविधान विरुद्ध लागिरहेकाले सतर्क रहनुपर्ने उल्लेख संविधानले सामाजिक न्यायमा आधारित समतामूलक समाज तथा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको र जनताको व्यापक सहभागितामा संविधान सभाले संविधान बनाएकाले यसको कार्यान्वयन मार्फत नै नेपालीले परिकल्पना गरेको समतामूलक समाज निर्माण गर्न सकिने विश्वास व्यक्त सन् 2023 नेपालको आर्थिक वृद्धि दरका सम्बन्धमा एसियाली विकास ब्याङ्क एडिबी र नेपाल सरकारले राखेको लक्ष्यमा देखियो ठूलो अन्तर एडिबीको रिपोर्ट अनुसार सन् 2023 नेपालको आर्थिक वृद्धि दर 4.3% सीमित रहने गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर 1.9% सीमित भए पनि यस वर्ष भने नेपालको आर्थिक वृद्धि दर विस्तार हुँदै 4.3% पुग्ने एडिबीको प्रक्षेपण चालु आर्थिक वर्षमा नेपालको मुद्रास्फीति घटेर 6.2% हाराहारीमा सीमित हुने उल्लेख र पूर्वी चीनको जियाङसुमा आधीका कारण 5 जनाको मृत्यु 4 जना गम्भीर घाइते सुकियान सहरको ड्याक्सिङ टाउनसिप र नानाकाई टाउनसिपमा आधीका कारण 5,512 जना प्रभावित 1,646 घरमा सामान्य क्षति हुनुका साथै अन्य 137 घरमा भने पूर्ण क्षति